जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकबिन पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समितिको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा वृत्तचित्र बाल यौन दुर्व्यवहार विरुद्ध नेपाल प्रहरी लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय अपराध महाशाखा टेकुबाट खटिएको प्रहरी टोलीले टोखा नगरपालिका 9 लक्ष्मी मार्गबाट अवैध लागु औषध चरेस 6 केजी 500 ग्राम सहित 2 जनालाई पक्राउ गरी असार 3 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा म्याग्दी मङ्गाला गाउँपालिका 4 का नन्दप्रसाद रोक्का र मलिका गाउँपालिका 4 का तुलप्रसाद घरतीमगर रहेका छन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय वीरगञ्जको टोलीले मोहत्तरी बर्दिवास नगरपालिका वार्ड नम्बर 1 बाट अवैध लागु औषध अफिम 1 केजी 975 ग्राम सहित 3 जनालाई असार 6 गते पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा धादिङ बेनीघाट रोराङ गाउँपालिका 1 का दुर्गबहादुर तामाङ, वीरबहादुर तामाङ र सिराहा नराहा गाउँपालिका 3 का धनपैत यादव रहेका छन्। उनीहरूको साथबाट 40 प 6157 नम्बरको मोटरसाइकल, बिलबुक, नगद र मोबाइल समेत बरामद गरिएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय बाजुराले त्रिवेणी नगरपालिका 6 पन्धाराबाट जङ्गली जनावरको छाला तथा हड्डीहरू सहित 3 जनालाई असार 9 गते पक्राउ गरेको छ। उनीहरूको साथबाट चितुवाको छाला 2 थान, रतुवाको छाला 2 थान, घोरलको छाला 2 थान, चितुवाको हड्डी 5 थान, भालुको पित्त 1 थान, रतुवा र घोरलको खुट्टा सिङ 7 थान र बदेलको थुतुनो 1 थान बरामद भएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। महानगरीय अपराध महाशाखा टेकुबाट खटिएको प्रहरी टोलीले भाइबर, वाट्सएप, इमो आदि सामाजिक सञ्जालको प्रयोग गरी करोडौँ रकम ठगी गरेको अभियोगमा उपत्यकाका विभिन्न स्थानबाट नगद सहित 7 जनालाई पक्राउ गरी असार 10 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा झापा भद्रपुरका पुकार वर्मा, काभ्रेका नवीन भण्डारी, भारत पश्चिमी चम्पारण बिहारका एमडी सर्फराज, रौतहट गौरका आकाश अग्रवाल र एस अग्रवाल, पर्सा वीरगञ्जका कृष्णप्रसाद शाह र सुनिल शाह रहेका छन्। उनीहरूले सामाजिक सञ्जालको दुरुपयोग गरी अनलाइनको माध्यमबाट 40 लाख रुपैयाँ लट्री परेको छ भनी प्रलोभनमा पारी रकम ठगी गर्ने गरेको र पीडितहरूसँग करोडभन्दा बढी रकम लिइसकेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। अबको पालो विभागीय गतिविधि। नेपाल प्रहरी आवासीय उच्च माध्यमिक विद्यालय साँगामा नवनिर्मित 2 वटा छात्रावास भवनहरूको प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ग्यावालीले असार 8 गते आयोजित एक समारोहबीच उद्घाटन गर्नुभएको छ। उद्घाटन समारोह पश्चात प्रहरी महानिरीक्षक ग्यावालीले नवनिर्मित भवनहरूको निरीक्षण गर्नुको साथै छात्रावास परिसरमा विभिन्न जातका बिरुवाहरूको वृक्षारोपण समेत गर्नुभएको थियो। समारोहमा प्रहरी महानिरीक्षक ग्यावालीले भवन निर्माणको क्रममा उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। उक्त अवसरमा महानिरीक्षक ग्यावालीले विद्यालयको भौतिक पूर्वाधार विकास गर्न तथा शैक्षिक स्तरोन्नतिका लागि सबैको मेहनत, सहयोग र सक्रियता सदैव आवश्यक रहेको बताउनुभयो। अहिले भएका व्यवस्थापन समितिहरू, अहिलेका क्याम्प कमान्डेन्ट र अहिलेको प्रिन्सिपल लगायत सम्पूर्ण शिक्षक शिक्षिका र यहाँका कर्मचारीहरूले त्यस किसिमको परिस्थिति र त्यस किसिमको अवस्थामा पहिलाबाट जुन किसिमको आयो त्योभन्दा अझ बढी मेहनतका साथ, अझ बढी सक्रियताका साथ र अझ बढी चाहिँ जोसका साथ यसलाई अगाडि बढाउने काम गर्नुहुनेछ भन्ने विश्वास समेत पनि चाहिँ मैले लिएको छु। विद्यालयका समादेशक प्रहरी नायक उपरीक्षक श्रीराम भण्डारीले धन्यवाद ज्ञापन गर्नुभएको कार्यक्रममा प्रिन्सिपल सञ्जीव घिमिरेले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। नेपाल प्रहरी खेलकुद समितिका अध्यक्ष प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ग्यावालीले नेपाल प्रहरी महिला फुटबल टिमका प्रशिक्षक तथा खेलाडीहरूलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा असार 12 गते खेल सामग्रीहरू वितरण गर्नुभएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक ग्यावालीले खेलाडीहरूलाई बधाई दिनुहुँदै खेलकुदको श्रीवृद्धि र विकासमा नेपाल प्रहरीले विगतदेखि नै पुर्याउँदै आएको
योगदानबारे चर्चा गर्नुभयो। खेलकुदको माध्यमबाट अनुशासन र खेलकुदको माध्यमबाट व्यक्तित्व विकास यी दुवै कुरालाई चाहिँ जोडेर हेऱ्यो भने खेलकुदलाई चाहिँ एउटा जीवन पद्धतिको रूपमा विकास गर्नु जरुरी हुन्छ, जसले शारीरिक तन्दुरुस्ती मात्रै नभएर मानसिक तन्दुरुस्ती पनि चाहिँ ल्याउन मद्दत गर्छ र यसले भातृत्व विकासमा पनि चाहिँ त्यसै अनुसारको योगदान पुर्याएको हुन्छ। उक्त कार्यक्रममा धन्यवाद ज्ञापन व्यक्त गर्नुहुँदै नेपाल प्रहरी खेलकुद समितिका सदस्य सचिव एवं राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक तारानी प्रसाद लम्सालले खेलकुदको माध्यमबाट नेपाल प्रहरीमा आबद्ध खेलाडीहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपाल प्रहरीको छविलाई अझ उच्च बनाउन निर्वाह गरेको भूमिकाको प्रशंसा गर्नुभयो। नेपाल प्रहरीसँग आबद्ध भएर प्रहरीमा आएर म प्रहरी मात्रै नबनिकन अन्तर्राष्ट्रिय रूपमा पनि म सफल खेलाडी हो भनेर पहिचान छोड्ने हाम्रा भाइ बहिनीहरूलाई, महिला फुटबल टिमसँग आबद्ध बहिनीहरूलाई यो खेल सामग्री वितरण गर्ने जुन कार्यक्रममा श्रीमानको समूह उपस्थित छ त्यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमको दोस्रो प्रस्तुतिमा वृत्तचित्र बाल यौन दुर्व्यवहार विरुद्ध नेपाल प्रहरी। विश्व मानचित्रमा हेर्दा कुल जनसङ्ख्याको 29% भन्दा बढी र नेपालमा सरदर 40% 18 वर्ष मुनिका बालबालिकाहरू रहेका छन्। भविष्यका कर्णधारको रूपमा मानिएका बालबालिकाको अधिकारको सम्मान, संरक्षण, प्रवर्धन र परिपूर्ति गरी बालबालिकाको सर्वोत्तम हित कायम गर्न संसारका प्राय सबै देशका सरकारहरू लागि परेका छन्। तर समाजमा बाल दुर्व्यवहार जस्तो बालबालिकाको शारीरिक, मानसिक र भावनात्मक विकासमा आघात पुर्याउने कार्य दिनहुँ भइरहेको पाइन्छ। बाल दुर्व्यवहारले बालबालिकाको कोमल मन र मस्तिष्कमा दीर्घकालीन नकारात्मक असर पारिरहेको हुन्छ। संसारभरि नै प्रायजसो बालबालिका विभिन्न किसिमका दुर्व्यवहारको शिकार हुने गर्दछन्। ती दुर्व्यवहारहरूमध्ये यौन दुर्व्यवहारलाई सबैभन्दा घातक र पीडादायक मानिएको छ। हाम्रो देश नेपालको सन्दर्भमा हेर्दा कसैले बालबालिका उप यौनजन्य मनाशयले शरीरको संवेदनशील अङ्गमा स्पर्श गर्ने, चुम्बन गर्ने, समाउने, अङ्कमाल गर्ने वा आफ्नो वा अरू कसैको शरीरको संवेदनशील अङ्ग छुन वा समाउन लगाउने वा यौनजन्य अङ्ग प्रदर्शन गर्ने वा गर्न लगाउने तथा यस्तै किसिमका श्रव्य दृश्य सामग्री देखाउने वा निर्माणमा प्रयोग गर्ने, वेश्यावृत्ति वा अन्य यौनजन्य कार्य गर्ने र यौनजन्य कार्यमा प्रयोग गरेमा बाल यौन दुर्व्यवहार हुन्छ भनी बालबालिका सम्बन्धी ऐन 2075ले परिभाषित गरेको छ। नेपालमा बालबालिका उप यौनजन्य दुर्व्यवहार सँगसँगै शारीरिक दुर्व्यवहार, मानसिक दुर्व्यवहार, मौखिक दुर्व्यवहार तथा भावनात्मक दुर्व्यवहार हुने गरेको देखिन्छ। नेपाल प्रहरीको गत 2 आर्थिक वर्षको तथ्याङ्क अनुसार नेपालमा हरेक वर्ष 1736 बालबालिकाहरू यौन दुर्व्यवहारको शिकार हुने गरेका छन्, जसमध्ये 79% दुर्व्यवहार बालिकामाथि हुने गरेको छ। दुर्व्यवहार जोसुकैबाट जहाँसुकै पनि हुन सक्दछ। बालबालिकामाथि हुने गरेका यौन दुर्व्यवहारका घटनाहरूमा 87% घटना नजिकको आफन्त वा चिनेको मान्छेबाट हुने गरेको पाइएको छ।
कोरोना भाइरसको संक्रमण जोखिम न्यूनीकरणका लागि नेपाल सरकारबाट घोषित लकडाउनको समयमा भएका घटनाहरूलाई नियाल्दा देशैभरि 210 बाल दुर्व्यवहारका उजुरी परेका छन् भने 26 उजुरीहरू बाल यौन दुरुपयोग सम्बन्धित रहेको नेपाल प्रहरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयको तथ्याङ्कले देखाएको छ। बालबालिकाको विकास र कल्याणको लागि परिवार नै एकमात्र प्राकृतिक वातावरण हो। बालबालिकाको संरक्षणमा अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ। अभिभावकहरूले आफ्ना बालबालिकाहरूको आनीबानी, चालचलन र दैनिक गतिविधिको सूक्ष्म रूपले अवलोकन गर्नु आवश्यक छ। बालबालिकालाई संरक्षणका सिपहरू सिकाउनु पर्दछ, तब मात्र उनीहरूले आफूमाथि भएको दुर्व्यवहार आफ्नो परिवारलाई सुनाउन सक्ने वातावरण बन्न सक्दछ। आफ्ना बालबालिकालाई कोही कसैले गलत नियतले शरीरको छुन वा समाउन नमिल्ने स्थानमा छुन वा समाउन खोज्यो भने विरोध गर्न र तुरुन्त आमा बुवा वा नजिकको प्रहरीलाई खबर गर्नु पर्दछ भनेर सिकाउनु पर्दछ। हामीले उनीहरूलाई पढाउन बुझाउन नसक्दैको अवस्थाले गर्दा सानो उमेरमा नै उनीहरू चाहिँ विभिन्न किसिमको साथीहरूसँग च्याट गर्ने, विभिन्न किसिमको उसमा चाहिँ जाने, त्यो राइट हो रङ हो भन्ने कुरो उनीहरूले छुट्याउन नसकेको अवस्थाले गर्दाखेरि कतिपय सानो उमेरको बालिकाहरूले प्रयोग गरेका मोबाइलहरूबाट, इन्टरनेटको माध्यमबाट अहिले यो हिंसा चाहिँ बढेको छ। हेर्नुहोस्, यौन दुर्व्यवहार चाहिँ बढेको छ, किनभने उसलाई बिचरा थाहै छैन कुन लेभलको मान्छे हो, कोसँग मैले च्याट गरेँ, ऊ मान्छेले चाहिँ उसलाई फकाइरहेको हुन्छ। औ यो मान्छे मेरो साथी बनिदियो, यो मान्छे मेरो नजिकको मान्छे भयो भन्ने ऊ त्यो बच्ची सानी बालिकाको उमेरको एजको मान्छेले छुट्याउन सकिरहेको त छैन। यो मान्छे राइट हो रङ हो भन्ने कुरो उसले देखेको त छैन। अब त्यसमा गार्जियनले पनि उसले सोध्न सक्दिन अथवा सोध्न सकिरहेको अवस्था छैन। यतापट्टि आफ्नो छोरोले पनि त्यो गरिरहेको भन्ने कुरो बाउ आमालाई पनि थाहा हुँदैन। त्यसैले यो हिंसा चाहिँ तपाईँको अहिले जुन यो यौन हिंसा बढेर जानुमा ठुलो रोल चाहिँ यो तपाईँको इन्टरनेटको हात छ। आफ्नो बालबालिकालाई यौन दुर्व्यवहारबाट बचाउनको लागि त्यो यौनबाट दुर्व्यवहारबाट अर्थात् हुने त्यो जुन क्रियाकलाप हुन्छन् त्यसबाट टाढा राखेर होइन, यसबाट यस्ता नकारात्मक असरहरू पर्छन् भन्ने कुरा चाहिँ सचेत गराएर लग्यौँ भने मात्र हामी उसबाट त्यस्ता हुने क्रियाकलाप जुन यौन दुर्व्यवहारबाट हामी चाहिँ जोगाउन सक्छौँ। सबभन्दा पहिलो कुरा त हामीले यदि त्यो कुराबाट चाहिँ लुकाएर राख्यौँ भनेदेखि त्यो कहिले पनि हामी उनीहरूबाट हामीले त्यो कुराको एक्सपेक्ट नै नगरे हुन्छ कि हामी उनीहरूलाई जोगायौँ भन्ने कुरा। उनीहरूले त्यो कुरा झन् खोजिरहेका हुन्छन्, खोतलिरहेका हुन्छन्। के हो भने जिज्ञासु, हामी त अहिले यो एजमा आइसकेपछि त यस्तो केही नयाँ कुरा थाहा पायो भने के होला कसो होला भनेर खोजी पढ्छौँ, खोज्छौँ, कसरी यसको चुरोसम्म पुग्न सकिन्छ के हो भन्ने कुरा खोज्छौँ भने उनीहरूलाई त झन् सिक्ने क्रम हुन्छ नि। उनीहरूको सिक्ने क्रममा चाहिँ उनीहरूले ती कुराहरूलाई झन् बढी सिक्ने क्रममा चाहिँ नि जान्न खोज्छन् र जान्ने क्रममा उनीहरूले यदि नेगेटिभ कुरा वेमा गयो भनेदेखि त्यसले उनीहरूको परिवारको साथसाथै उनीहरूको पनि जीवन के हुन्छ त लङ टाइमसम्म त्यसको नकारात्मक असर पर्छ। त्यही हुनाले चाहिँ हामीले उनीहरूलाई जहिले पनि सिकाउँदाखेरि कुराहरूबाट लुकाउने होइन, देखाएर सिकाउने गर्नुपर्छ। अहिले धेरै बालबालिकाहरू जीवन उपयोगी सिप र संरक्षण सिपका अभावमा इन्टरनेट लगायत अन्य माध्यमबाट यौन दुर्व्यवहारको चपेटामा परिरहेका छन्। हाम्रा बालबालिकालाई कस्तो म्यासेज गर्ने, कस्तो साथी स्वीकार गर्ने भन्ने कुराको छलफल आमा बुबा तथा विद्यालयबाट सिकाउन जरुरी हुन्छ। बालबालिकालाई मोबाइल र ल्यापटप अनि इन्टरनेटको सुविधा दिनु पूर्व उनीहरूलाई प्रयोग गर्ने तरिका राम्ररी सिकाउनु पर्दछ। यौन दुर्व्यवहारलाई दबाएर बसेमा दुर्व्यवहारकर्ताको मनोबल उच्च हुने र बालबालिकाको मनोविज्ञानमा दूरगामी नकारात्मक असर पर्न सक्दछ। अझ यौन दुर्व्यवहारलाई सहेर बस्नाले भविष्यमा झन् ठूलो घटनाको सामना गर्नुपर्ने हुन सक्दछ। दुर्व्यवहार खास तर भन्दा दुई किसिमको हुन्छन्, एउटा छोएर हुने दुर्व्यवहार, एउटा नछोइकन हुने दुर्व्यवहार। नछोइकन भनेको मानसिक टर्चर हुनसक्छ, फोनमा भन्ने नराम्रो शब्द सुनाउने हुनसक्छ, तपाईँले एउटा बालबालिकालाई अङ्ग प्रदर्शन गर्ने हुनसक्छ। छोएर भनेको उसको अङ्गमा छुने, उसलाई जबरजस्ती सेक्स गर्ने, गराउने, आफूलाई छुन लगाउने, विभिन्न यी कुनै पनि दुर्व्यवहारले लामो समयसम्म मानसिक तनाव, मानसिक असर त्यो बालबालिकालाई जिन्दगीभर गर्न सक्छ।
यसले कम गर्छ यसले बढी गर्छ भन्ने छैन। कुनै पनि दुर्व्यवहारले उसलाई मानसिक आघात पुर्याउन सक्छ। बाल यौन दुर्व्यवहार विरुद्ध बालबालिकाको हक हितको संरक्षणको लागि नेपाल सरकारले विभिन्न ऐन नियमहरू बनाएको छ भने नेपाल प्रहरीले यसको कार्यान्वयन गरिरहेको छ। बाल अधिकार र विकासको विषय केवल महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग मात्र सम्बन्धित नभई स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, श्रम मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन लगायतका मन्त्रालयहरूले पनि बाल संरक्षणको निम्ति थुप्रै प्रयासहरू गरिरहेका छन्। साथै बालबालिकाको हित र संरक्षणको क्षेत्रमा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू समेत क्रियाशील रहेका छन्। बाल यौन दुर्व्यवहारबाट बालबालिकालाई जोगाउने हाम्रो मुख्य उद्देश्य रहेको छ र यो समाजको एकदम विकृति विसङ्गति हो। यसबाट बालबालिकाहरू जो भविष्यका कर्णधार हुन्, हाम्रा भविष्य हुन्, उनीहरूलाई सही रूपमा चाहिँ डोर्याउनु आवश्यकता छ र यसमा अब मन्त्रालयले नीतिगत रूपमै हाम्रो चाहिँ बढी जोड हुन्छ। मन्त्रालय प्रत्यक्ष रूपमा अब कार्यान्वयनमा जाने निकाय नभएर अब नीतिगत निर्देशनहरू दिने, अब त्यस्तै अब आवश्यक कानुनी कार्यविधिहरू निर्माण गर्ने र चाहिँ नियमनको व्यवस्था गर्ने कामहरू हामी गर्छौँ र हाम्रो अहिलेको जोडै भनेको यो धेरै कुराहरू चाहिँ अलिकति चेतनाको अभाव भयो र सूचनाको सम्प्रेषण सही रूपमा नभएको कारणले बालबालिकाहरू यौन दुर्व्यवहारमा परेका छन्। उनीहरूलाई बढीभन्दा बढी सूचनाहरू सम्प्रेषण गरेर यो कुरा भनेको अलिकति गलत कुरा हो, योबाट चाहिँ अलिकति पर बस्नुपर्छ भन्ने खालको जनचेतना जगाउने हाम्रो प्रमुख कार्यक्रम छ र त्यसमा बालबालिका मात्रै नभएर बालबालिकासँग सम्बन्धित अभिभावकहरूलाई पनि हामीले जागरुक बनाउनु पर्नेछ र मन्त्रालयको मुख्य कामै हाम्रो अलिकति प्रवर्धनात्मक कामहरू छ र यो प्रवर्धनात्मक कामबाट चाहिँ उहाँहरूलाई हामी चाहिँ अलिकति सचेतना चाहिँ फैलाउने कामहरू गरिरहेका छौँ। नेपाल प्रहरीले बालबालिका विरुद्ध हुने अपराधको रोकथाम, नियन्त्रण र अनुसन्धानलाई उच्च प्राथमिकतामा राखी कार्य गर्दै आइरहेको छ। आफ्नो निडर प्रस्तुतिले अपराधीको मनोबल घट्न सक्छ। डर हामीलाई होइन, गल्ती गर्नेलाई लाग्नुपर्छ। हामीसँग नेपाल प्रहरीले अभिभावक, विद्यालय तथा स्थानीय तहसँग सहकार्य गरी कुनै पनि बालबालिकालाई यौन दुर्व्यवहार तथा शोषणमा पर्न नदिन विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। 2075 कार्तिकबाट सुरु गरिएको समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत बालबालिका विरुद्ध हुने अपराधको रोकथाम र नियन्त्रणका लागि बालबालिकाहरूको विभिन्न उमेर समूहलाई दृष्टिगत गरी छुट्टा छुट्टै पाठ्यक्रमहरू तयार गरी नेपालभरका विद्यालय तथा कलेजहरूमा 7970 वटा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको छ। त्यसका साथै नेपाल प्रहरीको रेडियो कार्यक्रम, प्रहरी अनुरोध कार्यक्रम तथा सामाजिक सञ्जालहरूमा समेत बालबालिकामाथि हुने अपराध विरुद्ध सचेतनामूलक सूचना र सन्देश प्रवाह गरिएको छ। युनिसा, खोइ त आज मामु ड्याडी देखिन नि त। बजार जानु भएको छ, 1-2 घण्टापछि आउनुहुन्छ होला। मामु ड्याडी बाहिर जानु भएको हो? के परेको नानु आज तिमीले? आज नआएको हो तिमीले? आज त कस्तो नयाँ लुगा लगाएछौ। अङ्कल तपाईँ यस्तो नगर्नु न। किन रिसाएको नानु? तिमीले नयाँ लुगा लगाएको देखेर, सिल्की कपाल देखेर पो त तिमीलाई माया गरे बोलाएको। यता आउ न नानु, तिमीलाई आज गाह्रो लागेको लेसन पढाउँछु। किन टाढा जान्छौ? हामी टाढा गएकै छैनौँ नि। हरप्रहर तपाईँकै सुरक्षाका लागि तल्लिन्छौँ। तपाईँहरू यहाँ त केही नै भएको छैन नि। तपाईँले कुन आशयले यस्तो काम गर्दै हुनुहुन्छ? तपाईँको हामीले व्यवहारबाट थाहा पाइसक्यौँ।
योभन्दा ठुलो प्रमाण तपाईँले कुनै पनि पेश गर्नु पर्दैन। जहिले हामी घरमा नभएको मौकामा मेरी छोरीलाई ट्युसन पढाउने बाहनामा तपाईँले मेरी छोरीमाथि दुर्व्यवहार गर्न खोज्ने, अब भोग्नुहुन्छ यसको सजाय तपाईँले। चिन्ता नगर छोरी, अब केही हुँदैन तिमीलाई, जे गर्छ कानुनले गर्छ। बालबालिकामाथि हुने अपराधको नियन्त्रण र अनुसन्धानलाई व्यवस्थित र प्रभावकारी पद्धति तथा प्रणालीमा अघि बढाउन प्रहरी प्रधान कार्यालयमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय स्थापित रहेको छ भने उपत्यकाका 3वटै जिल्लासहित 77वटै जिल्लामा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रहरूले बालबालिकासँग सम्बन्धित अपराध विरुद्ध कार्य गर्दै आइरहेको छ। नेपाल प्रहरीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रहरूमा बालमैत्री सेवाको प्रबन्ध गरेको छ भने बाल यौन दुर्व्यवहार विरुद्ध बालमैत्री अनुसन्धान प्रणालीको अवलम्बन गरेको छ। नेपाल प्रहरीले 2052 सालदेखि नै केन्द्र लगायत प्रहरी प्रधान कार्यालयमा हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय छ। त्यस्तै जिल्लाहरूमा र इलाका प्रहरी कार्यालय जहाँ मुद्दा चल्ने इलाका प्रहरीको इकाइहरूसम्म हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रहरू छ। त्यस मार्फत हामीले त्यहाँको बालबालिकाको उजुरीको सुनवाई गर्छौँ। त्यसको साथसाथै नेपाल प्रहरीले समुदाय साझेदारी प्रहरी कार्यक्रम अन्तर्गत विद्यालयमा गएर चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र अभिभावक त्यसमा चाहिँ यो समुदाय साझेदारी कार्यक्रम अन्तर्गत बालबालिकाको एउटा छँदैछ टार्गेट ग्रुप हाम्रो बालबालिका शिक्षक शिक्षिका अभिभावक र जनसमुदाय अन्य समुदाय स्थानीय भनौँ न स्थानीय स्तरको सरोकारवाला सबैजना पढ्नुहुन्छ उहाँहरूसम्म हाम्रो पहुँच छ। त्यहाँ गएर चेतनामूलक कार्यक्रम जसले गर्दा बालबालिकाहरू यो बाल यौन दुर्व्यवहारबाट शिकार नहोस् भन्ने हिसाबले हामीले एकदमै म्यासिभ रूपमा कार्यक्रमहरू चलाइरहेका छौँ। नेपालको संविधानले प्रत्येक बालबालिकालाई न्यायको हक सुनिश्चित गरेको छ भने बालबालिका विरुद्ध अपराध गर्ने जोसुकैले पनि प्रचलित कानुन बमोजिम सजाय पाउने व्यवस्था कानुनमा स्पष्ट छ। नेपाल प्रहरीले बाल यौन दुर्व्यवहारबाट पीडित बालबालिकाहरूको संरक्षण, उपचार, विकास र पुनर्स्थापनाका लागि विभिन्न बाल संरक्षण संस्था तथा पुनर्स्थापना केन्द्रसँग आवश्यक समन्वय र सहकार्य समेत गर्दै आइरहेको छ। हामीले विशेष गरी नेपाल प्रहरी र वडा कार्यालयसँग गर्छौँ। हामीले आवश्यक परेको स्रोत र साधन पनि उहाँहरूसँग अनुरोध गरेका हुन्छौँ भने अब यो रक्षा नेपाल भनेको चाहिँ एउटा गैर सरकारी संस्था हो। हामीसँग स्रोत साधन हुँदैन। स्रोत साधनको लागि नेपाल सरकारसँग नै हामीले आग्रह गर्नुपर्ने हुन्छ र नेपाल सरकारको अझ धेरै महिला मन्त्रालय, महिला विभाग जो सबैसँग अनि स्थानीय वडा हामीलाई सबैले सहयोग गरिरहनु भएको छ र सबैजनाले के बुझ्नु भएको छ भने यौनजन्य हिंसा यो दुर्व्यवहार भनेको मेरो सवाल हो, मेरो छोरीहरू सुरक्षित हुनुपर्छ, त्यसकारण यो सबैले हामीले जिम्मेवारी लिनुपर्छ भन्ने निकाय जुन नेपाल प्रहरी वडा मात्रै होइन यहाँका स्थानीय स्तरका जनताहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ। समन्वयमा चाहिँ हामीलाई आवश्यकता पर्ने जस्तोसुकै सहयोग जतिखेर पनि हामी उहाँलाई रिक्वेस्ट गर्छौँ र हामीले अहिलेसम्म पाइ पनि रहेका छौँ। नेपालको कानुनले 18 वर्ष मुनिको समूहलाई बालबालिका भनी परिभाषित गरेको छ। बालबालिकाहरू अरूको सहारा र संरक्षणमा बाँच्नुपर्ने अपरिपक्व व्यक्ति भएको हुनाले उनीहरू आफ्नो हित र अहितको बारेमा सोच्न समेत सक्दैनन्। यसैको नाजायज फाइदा लिई बालबालिकाप्रति विभिन्न प्रकारका दुर्व्यवहारका घटनाहरू हुने गर्दछन्। बालबालिकालाई के गलत के सही होइन, तिम्रो शरीर तिम्रो अधिकार हो भन्ने कुरा गर्नु पर्यो। तिम्रो शरीरमा कसैले पनि अनावश्यक रूपमा छुने, कुनै किसिमको हरकत गर्ने त्यो कसैलाई अधिकार छैन। त्यसमा चाहिँ तिमीले चाहिँ गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ, उजुरी गर्नुपर्छ भन्ने हिसाबले बालबालिकालाई सिकाउनु पर्यो। त्यसमा पहिलो भूमिका चाहिँ आमा बुवा र शिक्षक शिक्षिकाको हुन्छ होइन। त्यस्तै प्रहरी यदि त्यो कुनै पनि अपराध भइहालेमा नलुकाउनुहोस्, लुकाएर छुपाएर राख्नु हुँदैन। यदि त्यस्तो बालबालिका विरुद्ध यौन दुर्व्यवहार भइहाल्यो भने तुरुन्त प्रहरीमा उजुरी गरौँ, 100 नम्बरमा गरौँ र आफ्नो बालबालिकालाई एकदम आँखा बन्द गरेर कसैको जिम्मा लाएर अथवा छोडेर पनि नजाउँ।
सबल र सक्षम नागरिकबाट नै समृद्ध नेपालको परिकल्पना गर्न सकिन्छ। आजका बालबालिकाको उचित संरक्षण र विकास गर्न सके मात्र उनीहरू भोलिका सक्षम नागरिक बन्न सक्छन्। समुदाय र प्रहरीको साझेदारीले मात्र अपराध रहित समाजको परिकल्पना गर्न सकिन्छ। त्यसैले बालबालिकामाथि हुने अपराध विरुद्ध सबैको ऐक्यबद्धता जरुरी छ। यदि कसैले बालबालिकामाथि यौन वा अन्य कुनै दुर्व्यवहार भएको देखेमा वा सुनेमा नजिकको प्रहरी कार्यालयमा वा नेपाल प्रहरीको हटलाइन नम्बर 100 मा सम्पर्क गर्नुहुन वा नेपाल सरकारले सञ्चालन गरेको हटलाइन नम्बर 1098 मा फोन गरी खबर गर्न हुन नेपाल प्रहरी हार्दिक अनुरोध गर्दछ। जय नेपाल।